नमस्ते नेपाल, एउटा सानो कुरा भन्छु, मानिदिनुहोस्, प्लिज घरमै बस्नुहोस्। कोरोना भाइरस COVID-19 जस्तो जुन यो महामारी संसारभरि फैलिएको छ, यसको अन्त्य मात्र हामी घरमा बसेर गर्न सक्छौँ। साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुनुहोस्, सेनिटाइजर युज गर्नुहोस्, हेल्दी खानेकुरा खानुहोस्, आफ्नो परिवार साथै देशको ध्यान राख्नुहोस् र एकजना जिम्मेवार नागरिकको कार्यनिर्वाह गर्नुहोस्। यसरी हामी घरमा बसेर कैयौँको ज्यान बचाउन सक्छौँ। सो नेपाल, लेट्स फाइट फर कोरोना भाइरस टुगेदर। स्टे होम, स्टे सेफ। थ्याङ्क यू सो मच।